नमस्कार सबैलाई जय गोर्खा। म 37 नम्बर समष्टि अलगडा दलपचन्द समष्टिबाट हजुरहरूमा फेरि आइरहेको छु। विशेष म आउनुको कारण के हो भनेदेखिलाई, हिजो अस्तिको दिन हामीले हेऱ्यौँ कि मिडिया मार्फत हामीले अचानक हेर्नु पायौँ। त्यसमा के देख्यौँ त, विशेष कुरो त्यहाँ सुश्री ममता ब्यानर्जीले 81 आएर गोर्खाल्यान्ड हुनु दिँदिन, मेरो खुन बगाउँछु तर गोर्खाल्यान्ड हुनु दिँदिन भन्ने एउटा वक्तव्य उहाँले दिनुभयो। त्यो वक्तव्यलाई हिजो पनि पर्खेर हेरेँ, आजसम्म पनि हेरेँ, तर कुनै पनि पोलिटिकल पार्टीले त्यसको खण्डन कसैले पनि गरेन। किन गरेन भनेदेखिलाई, दुइटै पोलिटिकल पार्टी कस्तो छ भनेदेखिलाई, बङ्गालको छ यो प्रजातान्त्रिक मोर्चा, बङ्गालको बिटिम हो, टिएमसीको बिटिम हो, र त्यसै गरेर यो अहिले आएको अजय एडवर्डको पार्टी, यो सिटिम हो। उनीहरू अहिले कहाँ गएको, चिफ मिनिस्टरले हात बाँधिएको छ, खुट्टा बाँधिएको छ, मुखमा ताला लगाइदिएको छ, सिलाइदिएको छ, जय गोर्खा भन्नु पाउँदैन, बङ्गालको एजेन्टहरू भन्नु पाउँदैन, सक्दैन, गोर्खाको नाममा यी नेताहरू एकदम कलङ्क हो, हामी जोगेर बस्नुपर्छ यो नेताहरूसँग। र अस्ति पनि आएर सुश्री ममता ब्यानर्जी, हाम्रो बङ्गालको सिएम, उहाँले आएर के भन्यो भने, हाम्रै जग्गामा आएर हामीलाई चाहिँ पर्जापट्टा दिएको अरे, हामीलाई बाहिरको बनाइरहेको छ। यो त एकदमै सोचनीय कुरो हो, तर त्यति बेला पनि हाम्रो नेता भनौँदाहरूले थप्पडी मारिरहेको छ, कसैको केही अपिल छैन। हामीलाई अहिले पनि भन्दैछ नेपालबाट आएको, हामी त यहाँ जन्म हाम्रो भूभागसँगै आएको, हामी बारम्बार भन्दैछौँ यो भूभाग हाम्रो हो भनेर भन्दैछौँ, र पनि यहाँनिर हामीलाई खेदाउने काम गर्दैछ। हेर्नुहोस् है, तपाईँले एकदमै राम्रो बुझ्नुहोस्, हामीलाई पनि भुटानको जस्तो शरणार्थी गरेर बनाएर मेचीको बगरमा एक दिन यिनीहरूले हालु बेर लाउँदैन। त्यसले गर्दाखेरि एकदम सचेत भएर योपालिको भोट इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई हालेर, इन्डिपेन्डेन्ट क्यान्डिडेटले चाहिँ योपालिको जुन चाहिँ जिटिए छ, जिटिएलाई रद्द गराएर चाहिँ गोर्खा भनेर शब्द देखाउनुपर्छ। कतिवटा पार्टीले त जय गोर्खा भन्नु सक्दैन, आँटै छैन मुखमा जय गोर्खा भन्नु सक्दैन। कामको लागि फेरि पनि यो जिटिएको व्यवस्थाहरू फेरि पनि आउने, गोर्खा भनेर शब्द देखाउनुपर्छ। कतिवटा पार्टीले त जय गोर्खा भन्नु सक्दैन, आँटै छैन मुखमा जय गोर्खा भन्नु सक्दैन। कामको लागि फेरि पनि यो जिटिएको व्यवस्थाहरू फेरि पनि आउने, जिटिएमा राल चुहाउनेहरूको लागि यहाँ लडाइँ भइरहेको छ। र यति मेरो तपाईँहरू सबैको लागि यति अपिल छ, योपालिको इलेक्सन तपाईँहरूले जति पनि क्यान्डिडेटहरू छ, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई, सम्पूर्ण दार्जिलिङले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई जिताउनुहोस्, खाइदिनुहोस्, पैसा छ उनीहरूकोमा, खाइदिनुहोस्, पैसा दिन्छ, खाइदिनुहोस्, तर भोट चाहिँ तपाईँहरूको आँखा र हात जुन चाहिँ छ त्यो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटकोमा लगाइदिनुहोस्, जिउ तपाईँले जहाँसुकै लानुहोस्। र यो मैले एकदमै तपाईँलाई अपिल गरेको, र विशेष गरी यो आउनुको अहिले जुन चाहिँ हुँदैछ, युवा भाइ बहिनीहरूलाई लिएर मतदान दिएर कुदाइरहेको छ, अनि कति दिनसम्म उनीहरूले कुदाउने त, यो युवा भाइहरू मतपान गरेर घरमा जाँदाखेरि आमा बाउ खुसी हुँदैन, यो घर बिगार्ने काम गर्दैछ, उनीहरूको परिवार बिग्रिँदैछ, उनीहरूको फ्युचर बिगार्दैछ, पढ्ने नानीहरूलाई झन्डा दिँदैछ, यहाँनिर मसिनो नानीहरूलाई झन्डा दिँदैछ, के गरेको यो समाज बिगार्दैछ। एकदमै सचेत हुनुपर्छ हामी सबै जनताहरू, एकदम होसियार बस्नुपर्छ, गोर्खा हामी गोर्खा हो, गोर्खाको लागि हामीले लडाइँ गरेको हुनुपर्छ। र अरू विशेष गरेर अब लास्टमा बोल्दै भए पनि, मैले त भोट अपिल गर्नै पऱ्यो तपाईँहरूसँग, म मेरो आफ्नो भोट अपिल गर्दाखेरि म 37 नम्बर समष्टिको इन्डिपेन्डेन्ट क्यान्डिडेटको हिसाबले मैले चुनाव लडेको छु। मेरो चुनाव लड्नुको कारणै के हो भनेदेखिलाई, यो जिटिएलाई रद्द गर्नु, जिटिए फ्याँक्नु, त्यसको लागि म लडेको। मैले अब अहिले भन्दैछ त सेवा गरेको, सबले सेवा गरेको, सेवा दलै सेवा दल निक्लियो त, अहिले सबै सेवा गर्ने मान्छे निक्लियो, तर मान्छेलाई 2,000-3,000 रुपियाँ दिएर गरिब मान्छेको अनुहार देखाएर त्यहाँनिर मैले सेवा गरेको भनेर देखाउने धेरैजना आयो, त
तर मैले त्यस्तो कदापि गरेन। मैले सेवा गरेको त 25-30 साल भयो, मैले सेवा यो मेरो आफ्नो यो अलगडा बजारलाई मात्रै गरेको छुइनँ, मैले कालिम्पोङदेखि दार्जिलिङ सिक्किम खरसाङ सबै जग्गा मैले मेरो आफ्नो सेवा दिएको छु, तर कसैलाई पनि मैले यो मैले सेवा गरेको यो मान्छेलाई मैले सेवा गरेको भनेर कहिले पनि मैले बेच्नु चाहेन, कहिले पनि भन्नु चाहेन। तर होसियार बस्नुपर्छ, यो अहिले निक्लिने सेवा गर्नेहरूलाई होसियार गर्नुपर्छ। यहाँनिर झोडा नालाको अब झोडा नालाको मात्रै यो राजनीतिक हुँदैछ, झोडा हामीलाई चाहिँदैन नि, झोडा लाइन त हामीले मागेको होइन, हामीले गोर्खा लाइन मागेको, हामी गोर्खाको पक्षमा हुनुपर्छ, हामीले गोर्खा लाइन चाहेको हुनुपर्छ। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। एक करोड़ सच्ची किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपया मा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया।